समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar। नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। नेपालको राजनीति बुझि नसक्नुको अपरम्पार छ दर्शकवृन्द। नेताहरू आफ्नो स्वार्थलाई जनताको स्वार्थसँग जोड्न माहिर छन्। कुर्सी जान लाग्यो भने देश बर्बाद हुन्छ भन्छन्। सत्ताबाट दूरी बढ्न थाल्यो भने मुलुक अन्धकारमा जाकिँदैछ भनेर जनतालाई भ्रम फैलाउँछन् र तर्साउँछन्। सत्ता हातमा आउने अनिश्चित बन्दै गयो भने आफ्नो भक्त कार्यकर्ताहरूलाई हिंस्रक हुन प्रेरित गर्छन्, निर्देशित गर्दछन्। आफ्नो साम्राज्यमा धावा बोल्नेहरूको आवाज दबाइदिन सर्कुलर जारी गर्दछन्। चेतावनी, उर्दी, धम्की या हिंसाबाट स्थापित भएको नेतृत्वले के जनतालाई दिने भनेको सधैँ यस्तै दुरावस्था मात्रै हो त? दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको सिफारिस गरेपछि संविधानको रक्षाका लागि नेकपाकै एउटा समूह सडकमा उत्रियो। आन्दोलनमा नेताहरूले भने कि यो त संविधान रक्षाका लागि हो। ती आन्दोलनकारीहरूको चाहना जस्तै अदालतको फैसला पनि आयो। उनीहरूले भने जस्तै संविधानको रक्षा पनि भयो। देशमा बहुमतको सरकार छ, अब त कचिङ्गल नहोला भन्ने ठानियो। तर असली कचिङ्गल त अब पो बल्ल सुरु हुँदैछ जस्तो देखिन्छ। हेरौँ यो रिपोर्टमा। प्रतिनिधि सभा विघटन असंवैधानिक कार्य हो भनेर सरकार विरुद्ध सशक्त आन्दोलन गरिरहेको नेकपाको प्रचण्ड माधव नेपाल समूह फागुन 11 पछि शान्त होला भन्ने ठानिएको थियो। अदालतले असंवैधानिक कदम सच्याइदिएपछि प्रचण्ड माधव नेपाल समूहले विजयी जुलुस पनि निकालेका थिए। अदालतको फैसला अघि यो समूहका नेताहरूले पटक पटक भनेका थिए कि अहिलेको आन्दोलन कसैलाई प्रधानमन्त्री बनाउनका लागि गरिएको होइन। अझ पुष्पकमल दाहाल प्रचण्डले त सार्वजनिक रूपमै संविधानको रक्षाका लागि आन्दोलन भइरहेको हो भनेका थिए। वर्षौंको संघर्षपछि प्राप्त भएको संविधानको रक्षा हुँदा आफूहरूको आन्दोलन सफल हुने उनीहरूले बताएका थिए। पहिलो कुरो त उहाँले संविधान रक्षाको लागि भन्नुभयो, त्यो पनि उहाँको गलत हो। उहाँले राज्यका 3 अङ्ग मध्ये एउटा अङ्ग भित्रको पनि कार्यपालिका भित्रको कुनै दलको समूहले संविधान रक्षा गर्छु भन्नु गलत कुरो थियो। किनभने त्यो न्यायपालिकाले इन्टरप्रेट गर्ने अवस्था हुँदाहुँदै उहाँले न्यायपालिकामाथि गरेको अविश्वास हो। दोस्रो कुरो रह्यो, सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीबाट संसद विघटनका लागि भएको सिफारिसलाई असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि संविधान सुरक्षित हुन पुग्यो। अब नेकपाको विवाद अन्त्य हुनेछ भन्ने आकलन पनि भयो। संविधान धरापमा परेको ठानेर आन्दोलन भएको थियो। अदालतले संविधानको रक्षा गरेपछि राजनीतिक किचलो त्यही सकिएको भन्ने आम बुझाइ अहिले आएर मिथ्या साबित भइरहेको छ। किनभने संविधान जोगिए पनि नजोगिए पनि राजनीतिक किचलो, आरोप प्रत्यारोप सबै जहीँको त्यही छ। अहिले पनि के देखिरहेछौँ भने यिनीहरूको लडाईँ कुर्सीको लागि मात्रै हो भन्ने देखि। अब प्रश्न, ओलीजी गए पनि आउने को भन्दाखेरि तिनको अनुहार त देखेकै हो, तिनले राज्य चलाएको देखेकै हो। तिनीहरूले हाम्रो स्रोतमाथिको दाइँ गरेर जुन किसिमको शान र शौकत देखाएर हामीलाई हिँडिरहेछन्, त्यसले त अनुहार त नयाँ त आइरहेको छैन। अनि हामीले के आशा गर्ने? संविधानको रक्षाका लागि आन्दोलित भएको नेकपाको प्रचण्ड समूह अहिले अझै आक्रामक भएर प्रस्तुत भइरहेका छन्। फागुन 11 अघि विशाल जनसभाहरू हुने गर्थे। र्याली, नाराबाजी, नेपाल बन्द जस्ता कार्यक्रम हुने गर्थे। अहिले त्यस्ता कार्यक्रम त छैनन्, तर नेताहरू एक अर्कामा यसरी शाब्दिक आक्रमणमा उत्रिएका छन् मानौ यो गाली गलौजको गृहयुद्ध हो। गाली गलौजको यो युद्धमा न पशुपतिनाथ बाँकी रहेका छन्, न नारी अस्मिताको ख्याल गरिएको छ, न त राष्ट्रिय स्वाधीनताको नारा उचालेर युवाको हातमा बन्दुक थमाउनेहरूले अहिले लज्जा छोप्न सकेका छैनन्। विदेशीको मुख ताक्ने
मुख ताक्ने र विदेशी शक्तिले नै मलाई पदमा पुर्याइदियोस् र विदेशी शक्ति निश्चित रूपमा सरकार चलाउँदा सन्तुलनमा राख्नुपर्छ, विदेशीसँग कुरा गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर विदेशीसँग कुन स्तरमा कुरा गर्ने भन्ने कुरा रहनुपर्छ। मैले अघि नै भने प्रधानमन्त्रीले प्रधानमन्त्री स्तरमै कुरा गर्ने हो, राष्ट्रपतिले राष्ट्रपतिसँगै कुरा गर्ने होला होइन, मन्त्री स्तरले मन्त्री स्तरकै कुरा गर्ने हो, सचिवहरूले सचिवसँगै कुरा गर्ने हो। त्यसो भएको कारणले गर्दा जुन ढङ्गबाट काम कारबाही देख्यौँ हामीले, त्यो पनि सायद कतै न कतै कम्फर्टेबल होस् भनेर कुरा गरे आज जस्तो देखिन्छ। न त राष्ट्रिय स्वाधीनताको नारा उचालेर युवाको हातमा बन्दुक थमाउनेहरूले अहिले लज्जा छोप्न सकेका छन्। विदेशी जासुसी संस्थाका हाकिमसँग मध्यरातमा आफ्नै सरकारी निवासमा बोलाएर छलफल गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली राष्ट्रियताको धज्जी नै उडाएका थिए। अहिले त्यही पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई उछिनेर भारतले सहयोग गरेन भन्दै सार्वजनिक रूपमा डाक्को छोडेर रुन मात्रै बाँकी राखेका छन्। उनका अभिव्यक्तिहरूबाट यही पुष्टि हुन्छ। अध्यक्ष प्रचण्डले सरकार विरोधी आन्दोलनमा भारतले सहयोग नगरेकोमा पहिले पनि गुनासो गरेका थिए। यसपटक त उनले कांग्रेस र समाजवादी समेत मिसिएर नेपालमा सरकार बन्यो भने भारत र चीनलाई कम्फर्टेबल हुन्छ भने भारतलाई हामीले चाहिँ कम्फर्टेबल बनाइदिन्छौँ र त्यो कम्फर्टेबल वार्म बर्थ भन्छु म, बर्थ सिट मा सायद चाइनामा नै रमाउँछ भन्नु अर्को त्रुटिपूर्ण हो। त्यो चाहिँ उहाँहरूले अलिकति राष्ट्रप्रति गरेको सकारात्मक सोच राखेको मैले देखिनँ। किनभने प्रभुहरूलाई खुसी पार्न निम्ति बोले जस्तो बुझ्यो एउटा कुरो। अर्को कुरो के देखियो भन्दा राजनीतिक परिपक्वता उहाँहरूमा देखा पऱ्यो। यो चाहिँ नि सरकार बनाउने नेपालका लागि, नेपाली जनताका लागि हो। कम्फर्टेबल कसका लागि? नेपाली जनताका लागि। कम्फर्टेबल कसका लागि? नेपाल देशका लागि हो। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ नि विदेशीको मुख ताक्ने, विदेशीको चाहिने आशीर्वाद लिन खोज्ने प्रवृत्ति गलत हो नेपाली राजनीतिमा। नेपालमा नेपालीकै लागि कम्फर्टेबल सरकार कहिले पनि बन्न सकेन। अध्यक्ष प्रचण्डको मन चाहिँ भारत र चीनले कम्फर्ट नमानेकोमा मन पोलेको जस्तो देखिएको छ। अध्यक्ष प्रचण्डले यति मात्रै भनेका छैनन्, उनले त आफू भारतप्रति सधैँ सकारात्मक रहेको, भारतीय जनताले पनि सबैभन्दा बढी माया आफूलाई नै गरेको, भारतीय जनताले आफूलाई चिनेको, भारतले भने जस्तो गर्न नसके पनि भारतप्रति राम्रो भावना राख्ने नेपाली नेता भएको बताएका छन्। अध्यक्ष प्रचण्डका पछिल्लो अभिव्यक्तिहरू सुन्दा उनी सहयोगका लागि भारतसँग याचना गरिरहेको जस्तो सुनिन्छ। विगतमा भारतले अराएको काम गर्न नसकेकोमा माफी मागेको जस्तो पनि देखिन्छ। यी घटनाक्रमपछि एक प्रश्न उब्जिन्छ, प्रचण्डले राष्ट्रिय स्वाधीनताका लागि भनेर युवाको हातमा बन्दुक थमाएको के यही दिन देख्नका लागि रहेछ त? दुई छिमेकी मुलुकहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ भन्ने कुरामा दुई मत छैन। तर आन्तरिक राजनीतिक विवादमा फँसेको बेला मलाई भारतीयहरूले सबैभन्दा बढी माया गर्छन्, भारत र चीनका लागि कम्फर्टेबल सरकार बन्नुपर्छ, भारतसँग राम्रो सम्बन्ध भएन भने नेपालमा स्थायित्व हुँदैन जस्ता अभिव्यक्ति नदिनु नै उपयुक्त हुन्छ कि? ठूला नेताहरूले यस्तो अभिव्यक्ति दिँदा जनतालाई के लाग्छ भने हामीले नेता भनेका मानिसहरू त छिमेकी देशका कठपुतली मात्रै पो रहेछन् भन्ने लाग्छ। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। नेपाल र नेपालीका लागि के कम्फर्टेबल हुन्छ? हिंसात्मक विद्रोह कम्फर्टेबल हुन्छ कि आम हडताल कम्फर्टेबल हुन्छ कि खाडी मलेसिया कम्फर्टेबल हुन्छ? नारा जुलुस, भिडन्त, जिन्दाबाद र मुर्दाबाद अरू के कम्फर्टेबल हुन्छ? राजनीतिको बजारमा छानी लिन पाइन्छ। यति बेला हाम्रा नेताहरूलाई चाहिँ भारत र चीनलाई नेपालमा कम्फर्टेबल हुने सरकार चाहिएको छ। नाटककार बालकृष्णसम्मको एक पंक्ति याद आयो यति बेला दर्शकवृन्द मलाई, गरिबको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझै दुःख दे भनेर। यो हेरौँ नेपालमा कुन पार्टीको सरकार छ, कुन व्यवस्था छ भन्ने कुराले छिमेकी मुलुक भारत र चीनलाई फरक पर्छ कि पर्दैन होला। नेकपाका अध्यक्ष प्रचण्डले कांग्रेस र जसपा मिसिएको सरकार बन्यो भने भारत र चीनलाई कम्फर्टेबल हुन्छ भन्ने दाबी गरे। तर भारतले पछिल्लो पटक नेपाल विरुद्ध नाकाबन्दी गर्दा नेपालमा कांग्रेस नेतृत्वकै सरकार थियो, प्रधानमन्त्री थिए सुशील कोइराला। अध्यक्ष प्रचण्डको मन कांग्रेसलाई प्रधानमन्त्री बनाउन नपाइने भयो भनेर रोइरहेको जस्तो देखिन्छ। कांग्रेस सरकारमा हुँदा भारत चीनलाई कम्फर्टेबल हुने, नहुँदा नहुने भन्ने आधारहरू चाहिँ के हुन् त? यो प्रश्नको जवाब प्राप्त भएको छैन। नेकपालाई विभाजित हुनबाट रोक्न चिनिया राजदूतदेखि चिनिया कम्युनिस्ट पार्टीको एक टोली
यसपटक काठमाडौँमा सक्रिय भयो। नेकपाको विभाजन सायद रोकिँदैन, चिनियाको कम्फर्ट हेर्ने हो भने त नेकपा विभाजन नहुनु पर्ने हो। अहिले जति नेताहरू हुनुहुन्छ उहाँ नेता मात्र हुनुहुन्छ, उहाँहरू राजनेता होइन, नेता हुन्। देश र जनताका लागि चाहिने राजनेताको आवश्यक पर्छ। प्रतिकूल परिस्थितिलाई अनुकूल बनाएर नेतृत्व प्रदान गर्न सक्ने कौशल त भएको नेताको आवश्यकता पर्छ। त्यो बेलामा मात्रै नेपाली जनताको लागि कम्फर्टेबल सरकार बन्छ, नेपाल देशका लागि कम्फर्टेबल सरकार बन्छ। नत्र होइन भने यस्तै चाहिने विदेशी शक्तिका लागि, छिमेकीका लागि कम्फर्टेबल सरकार बनाउँछौँ भन्नेहरूको हालिमुहाली भइरहेको अवस्था छ अहिले। र नेपालको भू राजनीति दुई विशाल छिमेकीको चेपुवामा परेको छ। चीन र भारत जस्ता मुलुकले आफ्नो स्वार्थ जसरी पनि पूरा गर्छन्, नेपालमा जसको सरकार भए पनि भारतका लागि कम्फर्टेबल नै हुन्छ। आकारमा 22 गुणा, जनसङ्ख्यामा 41 गुणा सानो नेपाल जस्तो आकर्षक देश भारतका लागि कुनै पनि छैन। जति नेपाली भारतमा गएर काम गर्छन्, त्योभन्दा बढी भारतीय नेपालमा आएर काम गर्छन्। 3 खर्बभन्दा बढी त रेमिटेन्स नै लैजान्छन्। 16 खर्बको बजेट भएको देश नेपालले भारतसँग मात्रै 8-10 अर्ब व्यापार घाटा बेहोर्छ। भारतका लागि नेपाल योभन्दा बढी कम्फर्टेबल कति भइदिनु पर्ने होला? हामी कम्फर्टेबल सरकार दिन्छौँ, जुन सरकारले नेपाली जनतालाई, नेपाललाई उच्च छविमा लैजान्छ, समृद्धिमा लैजान्छ, सुखमय जिन्दगीमा लैजान्छु भन्नुको सट्टा। जसरी चाहिने प्रचण्डले यो भारतका लागि कम्फर्टेबल र उनले के पनि जोडेका छन्, चीनका लागि पनि कम्फर्टेबल हुन्छ र विशेष गरेर भारतका लागि कम्फर्टेबल हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अत्यन्तै गलत र घोर आपत्तिजनक हो भन्ने मलाई लाग्छ। नेपालको सन्दर्भमा हामीले नेपालका लागि राजनीति गरेका हौँ, त्यस कारणले गर्दाखेरि कुनै मुलुकको लागि कम्फर्टेबल सरकार बनाउनको लागि होइन भन्ने कुरा प्रष्ट भन्न चाहन्छु। 125 करोड जनसङ्ख्या भएको देशसँग 3 करोड जनसङ्ख्या भएको देशले खुला सीमा राखेको छ। एक अर्को देशका जनता एक अर्को देशमा गएर बस्ने, रोजगारी गर्ने सुविधा पाएका छन्। जनसाङ्ख्यिक आक्रमणको शिकार पनि नेपाल हुँदै आएको छ। यति त नभनौँ, व्यापार घाटामा चीनसँग पनि नेपालको हालत खराब छ। हिङदेखि हर्दीसम्म, सियोदेखि हवाईजहाजसम्म चीनबाट आयात गर्दा पनि नेपालबाट चीनमा निर्यात गर्ने वस्तुहरू छैनन्। नेपाल जस्तो तन्नम देशसँग एकलौटी व्यापार गर्न पाएका दुई महाशक्ति राष्ट्रलाई योभन्दा बढी कम्फर्टेबल अरू के होला र? विषादी मिसिएको तरकारी परीक्षण नगरी खरिद गर्दिन समेत भन्न नपाउने स्थितिमा नेपाल छ। भारतीय किसानले उत्पादन गरेका तरकारी हामी नेपालीले विषादी छ भन्ने थाहा पाउँदै किनेर खानुपर्छ। त्योभन्दा कम्फर्टेबल स्थिति भारतका लागि के होला? अब रह्यो चुच्चे नक्सा र कालापानीको कुरा। नेपाली भूमि भारतकै हो भनेर सरितागिरी पथमा हामी सबै नेपाली जाने हो भने भारतका लागि कम्फर्टेबल हुन्थ्यो कि? कतिपय घटना हेर्दा भारत र चीनसँगको सम्बन्ध वा सन्तुलन नेपालले कायम गरिरहनुपर्छ जस्तो पनि लाग्दैन। नक्कली भारूको कारोबार गर्नेलाई भारतीय संस्थापनको निर्देशनमा नेपालमै गोली हानिएको, केही मारिएका घटनाहरू पनि छन्। भारत रिसाउँदा 5 महिनासम्म नेपालमा नाकाबन्दी नि गरिदियो। चीन पनि मुख दर्शक भइरह्यो। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको आवाज उठ्यो, तर गरिब देशको आवाज सुनिएन। अर्थात् शक्तिशालीका लागि नेपालमा कस्तो सरकार बन्छ वा कसको बन्दैन भन्ने खास महत्त्वपूर्ण हुँदैन रहेछ। मौसम झैँ बदलिने नेपालको नीति, नेपालका सरकार झैँ भारत र चीनले चाहिँ आफ्नो नीति बदल्दैनन्। काङ्ग्रेसको सरकार बने पनि, कम्युनिस्टको सरकार बने पनि ठुला मुलुकले त्यही गर्छन् जुन उनीहरूको हितमा हुन्छ। वास्तविकता यही हो दर्शकवृन्द। नेपालमा कसको सरकार बन्छ भन्ने कुराले दुई आणविक हतियार धारण गर्ने विश्वका दुई ठुला मुलुक भारत र चीनलाई फरक नपर्ला। भारत र चीनतिर देखाएर उनीहरूसँग हार गुहार गरेर नेपाली नेताले आफ्नो स्वार्थ पूरा गर्न यस्ता कुरा गरिरहेको बुझ्न गाह्रो छैन। कम्तीमा यस्तो भुल भलैयामा कोही नपरुन्, कोही नफसुन्। थप प्रसङ्ग सहित हामी जोडिन्छौँ यो ब्रेकपछि। नेकपाको विवाद एक अर्का बीच हिलो छ्याप्ने भन्दा पनि तल्लो स्तरमा झरिसकेको छ भन्ने केही अभिव्यक्ति र घटनाबाट स्पष्ट हुन्छ नै। यसमा धेरै कुरा भनिरहन आवश्यक छैन। राष्ट्रपति विद्यादेवी भण्डारीलाई बालकोट जानु भनिनु, कोमल ओलीले अङ्ग देखाएका कारण सांसद भएको भनिनु, पशुपतिनाथले कसैको रक्षा गर्दैनन् भन्ने अभिव्यक्ति यसबीच अभिव्यक्त भए। ती अभिव्यक्तिले महिला विरुद्धको हिंसा गरेको, धार्मिक आस्थामाथि प्रहार भएको अर्थ लागिरहेको छ। संविधानको रक्षा नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएको नेकपा प्रचण्ड पक्षको माग अदालतको फैसलाबाट सम्बोधन भयो। तर यो समूहको
आन्दोलन रोकिएको छैन। संविधानको रक्षा भएपछि पनि उस्तै कचिङ्गल हुनुको अर्थ के हो? यो समूहको माग संविधानको रक्षा मात्रै थियो कि अरू पनि थियो? दुई समूहको कचिङ्गलको घानमा कहिले पशुपतिनाथ कहिले महिला नेत्रीहरू पिसिन थालेका छन्। हालै प्रचण्ड समूहका स्थायी समिति सदस्य रघुजी पन्तले एक कार्यक्रमलाई सम्बोधन गर्दै भने 20औं वर्षदेखि पार्टीका लागि काम गरेका महिला कमरेडहरू ओली पक्षमा पनि छन्, तर ती कसैले टिकट पाएनन्, न कसैले राष्ट्रिय सभामा जाने अवसर नै पाए। कोमल ओलीले सारी सर्काएर गोडा पिडुला देखाउँदै पहिला जान पाऊँ भन्दा राष्ट्रिय सभा सांसद भइन्। ओली पक्षमा पनि कपाल फुलेका बुढी कमरेडहरू छन्, त्यस्ता धेरैले अवसर पाएका छैनन्। प्रचण्ड पक्षका नेता रघुजी पन्तको यो भनाइ अहिले निकै विवादित बनेको छ। नेता रघुजी पन्तको यो अभिव्यक्तिलाई केही कोणबाट व्याख्या गर्ने हो भने यसलाई अश्लील पनि भन्न सकिन्छ, किनभने कोमल ओलीको पहिला जान पाम भन्ने गीत सुनेर त्यो गीतको म्युजिक भिडियो हेरेर प्रधानमन्त्री ओलीले उनलाई राष्ट्रिय सभाको सांसद बनाएका होइनन्। तत्कालीन नेकपा एमालेको स्थायी समिति बैठकले निर्णय गरेर उनलाई राष्ट्रिय सभामा लैजान उम्मेदवार बनाएको थियो। कोमल ओलीको गोडा पिडुला हेरेर प्रधानमन्त्री ओलीले उनलाई सांसद बनाएको अभिव्यक्ति त अझै आपत्तिजनक लाग्छ। अर्को कुरा, गायिका कोमल ओलीको पहिला जान पाम बोलको गीतमा बनेको म्युजिक भिडियोमा कसैको पनि गोडा पिडुला देखाइएको छैन। देखाइएको भए पनि त्यो कसैको टाउको दुखाइको विषय होइन। यस्तो विषयमा नेकपाको माथिल्लो तहका नेताले गरेको टिप्पणी शोभायमान लाग्दैन। नेता पन्तले केही अघि आफ्नो समूहको आम सभामा भगवान पशुपतिनाथ बारे पनि धार्मिक सद्भाव खल्मल्याउने गरी अभिव्यक्ति दिएका थिए। राजा वीरेन्द्रले 30 वर्षसम्म भगवान पशुपतिनाथले कल्याण गरून् भन्ने गरेको, तर पशुपतिनाथले उनकै रक्षा नगरेको उल्टो वंश नाश भएको पन्तको टिप्पणी थियो। राजा ज्ञानेन्द्रले पनि पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्ने गर्थे, उनको पनि नारायणहिटीबाट नागार्जुनमा बास भएको उल्लेख गरेका थिए। त्यो धार्मिक हिंसा भड्काउने किसिमको शैलीको अभिव्यक्ति हो, तर नेपालीहरूमा एउटा राम्रो किसिमको धार्मिक सहिष्णुता छ। खासमा पशुपतिनाथ बारे आपत्तिजनक टिप्पणी गर्दा पशुपतिनाथमाथि आस्था राख्नेहरूको मन दुख्छ। त्यही भएर धार्मिक कुरालाई राजनीतिमा मिसाउनु हुँदैन भनिएको हो, तर नेता पन्तले मिसाइदिए। पशुपतिनाथमाथि आस्था राख्नेहरूको मन दुखाएर धार्मिक हिंसा गरेको अर्थ पनि लगाइयो। हाम्रो लिमिटेसन्स के हो, हाम्रो सीमितता के हो, हाम्रो स्कोप के हो भन्ने कुरा नबुझिकन नेपाली संस्कृति, रीतिरिवाज, सहिष्णुता, धार्मिकता, संस्कार, जस्तै पशुपति रक्षा गरौँ भने शाह वंशीय राजाहरूको त्यो कल्चर हो। नेताहरूलाई राजा वीरेन्द्र कस्तो लाग्थ्यो त्यो बेग्लै कुरा हो, तर जनताको मनमा राजा वीरेन्द्र प्रिय थिए। उनले श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भन्ने कामना गर्थे। दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भयो, त्यसमा पशुपतिनाथको कमजोरी केलाउनु, उनले कसैको कल्याण गर्दैनन् भन्ने दाबी गर्नु धार्मिक सहिष्णुता विरुद्ध अभिव्यक्ति हो भन्दै विरोध पनि भयो। के बोल्दा आफ्ना देशभित्रका महिलाहरूको चित्त दुख्छ, के बोल्दा हिन्दू धर्म मान्नेहरूको आस्थामा चोट पुग्छ भन्ने समेत थाहा नपाउनेले यो देशको हित के गर्दा हुन्छ भन्ने अहम कुरा चाहिँ कसरी थाहा पाउँछन् होला। राजनीतिको सत्ता आफ्नो पक्षमा ल्याउने यो सङ्घर्ष जारी रहोस्, यसमा जनताको टाउको दुखाइ छैन, तर यसमा निर्दोष पक्षलाई जबरजस्ती तान्ने प्रयास चाहिँ नगरेकै बेस। अहिले देशमा प्रधानमन्त्री केपी शर्मा ओली छन्, भोलि अर्कै कोही होला। सत्ताका लागि भइरहेका सङ्घर्षहरू हामीले देखिरहेका छौँ। यस्ता सङ्घर्षले कसैलाई मन्त्री, कसैलाई प्रधानमन्त्री बनाउन सक्छ, तर देश र जनतालाई चाहिँ के बनाउँछ यो कसैलाई थाहा छैन। नेताहरू आपसमा भिडन्त गर्न केही छैन, तर साँडेको जुधाइ वा बाछाको मिचाइ भयो भने चाहिँ त्यो नराम्रो हो हामी नेपाल र नेपालीको लागि। आजलाई यति समय चक्र दर्शकबिन, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्, नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM Kumaltar.